नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं स्थानीय सरकारहरुले कर वृद्धि गरेको र त्यो करका कारण जनतामा शास्ति बिहोर्नु परेको अथवा आर्थिक रूपमा चरम भार परेको भन्ने खालका विभिन्न टीका टिप्पणीहरू आइरहेका छन् र कतिपय सन्दर्भमा विभिन्न खालका आन्दोलनहरू पनि भइरहेका छन् आज हामी यही विषयलाई केन्द्रित रहेर खासगरी रुपन्देही जिल्लाका ग्रामीण क्षेत्रहरूमा रहेका स्थानीय सरकारहरूले आफ्नो कर निर्धारण र त्यसको व्यवस्थापन कसरी गरेका छन् भन्ने सन्दर्भमा कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ रुपन्देही जिल्लाको मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपाने आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ आराम हजुर कर आजभोलि गाउँपालिका र नगरपालिकाहरूलाई करपालिका भनेर सर्वसाधारणहरूले भन्न थाले भनेर आलोचना भएको छ यो कर किन यसरी यति बढी वृद्धि भयो विक्रमजी यसमा के छ भने हामीले पहिला त गाउँपालिका नगरपालिकाहरूले कर र सेवा शुल्क किन लगाउँछन् कसरी लगाउँछन् र के अधिकार प्रयोग गरेर लगाउँछन् त्यो कुरा हामीले बुझ्नु आवश्यक छ संविधान नेपालको जुन मूल कानुन हो र त्यही अनुसार भनेको स्थानीय सरकार सञ्चालन ऐन र त्यो ऐनको परिधिभित्र रहेर स्थानीय तहले बनाएको आर्थिक ऐन अनुसार विभिन्न कर र सेवा शुल्क स्थानीय तहले लगाउने गर्दछ कर भनेको प्रत्येक नागरिकले अनिवार्य तिर्नुपर्ने दायित्व हुन्छ भने सेवा शुल्क अथवा दस्तुर भनेको उसले जुन सेवा लिन्छ स्थानीय तहबाट गाउँपालिका नगरपालिका आफ्नो वडा कार्यालयबाट अतिरिक्त सेवा लिए बापत त्यसको विभिन्न शुल्क दस्तुर लगाइएको हुन्छ र यो संविधानले नै स्थानीय तहको अधिकार क्षेत्र यो भनेर तोकेको छ र त्यो अधिकार क्षेत्रभित्र रहेर संविधान र स्थानीय सरकार सञ्चालन ऐन को अधीनमा परिधिमा रहेर जनताको तिर्न सक्ने सामर्थ्यता र उपयुक्तता औचित्य हेरेर यस्ता कर र विभिन्न सेवा शुल्कहरू लगाइने गरिन्छ र आजभोलि विभिन्न मिडियामा पत्र पत्रिकामा यो करको विषयमा धेरै टीका टिप्पणीहरू भइरहेका छन् यो टीका टिप्पणी सही हो यसमा यस्तो छ के अरे हावा नचल्ली पात हल्लिन्न भन्ने जुन नेपाली उखान छ त्यसमा केही सत्यता पनि हुनसक्छ कतिपय स्थानीय तहले अलि बढी कर लगाउने स्थानीय तहले आफै आर्थिक ऐन बनाउने भएका कारणले अलिकति कस्न खोजेका हुन् अलि ढङ्गको बुझाइ कर लगाएको भन्ने पनि हामीले सुनेका छौँ र धेरै ठाउँमा त्यस्ता समस्या त देखिएका छैनन् हाम्रो अहिले 753 स्थानीय तहमध्ये 15-20 स्थानीय तहमा केही वस्तु तथा सेवामा करहरू अलि बढी लगाएको भन्ने सुनिएको छ भने अरूमा समग्रमा त्यस्तो छैन तथापि मैले त मायादेवी गाउँपालिकाको मात्रै यथार्थ कुरा भन्न सक्छु मायादेवी गाउँपालिकाको हकमा भन्दाखेरि हामीले विगतमा लगाइरहेका कर र सेवा शुल्कहरू जुन विगत 3 वर्षदेखि यथावत नै राखेका छौँ केही एक आदि विषयवस्तुमा अलि नमिल्दोमा केही बढाएको थियौँ विगतको वर्ष यो वर्ष चाहिँ हामीले बढाएका छैनौँ र अहिले हाम्रो सिद्धान्त चाहिँ जनप्रतिनिधि र कर्मचारीहरूको सिद्धान्त के छ भने करको दरहरू नबढाउने त्यसलाई यथावतै राखेर अगाडि बढ्ने र जुन दायराहरू करका सेवा शुल्कका दायराहरू छन् तिनी नयाँ नयाँ खोजेर तिनलाई पनि करको दायरामा ल्याउने र थोरै थोरै जस्तै एउटा मौरीले फुलबाट रस लिन्छ र मह जम्मा गर्छ तर त्यो फुललाई त्यसले कति असर लग्यो कति असर गर्यो भन्ने थाहा हुँदैन
त्यस्तै जनतालाई पनि थोरै थोरै कर लगाएर पनि धेरै जनता धेरै क्षेत्रबाट लगाएर राजस्व संकलन गरेर त्यहाँको विकास निर्माणमा प्रयोग गर्न सकिन्छ यहाँले भने जस्तो अहिले जस्तो चर्चामा छन् नि हजुर खोला तर्यो भने कर मकै पोल्नेलाई कर गीत गाउने एउटा सामान्य गाइनेलाई कर भन्ने ढङ्गको अथवा चिना हेर्ने बाटामा बसेर चिना हेर्ने पण्डितलाई कर भन्ने ढङ्गका कुरा आइरहेका छन् यो भनेको मलाई लाग्छ यहाँले भने जस्तो दायरा फराकिलो गराउने सन्दर्भमै पुगे होला नि पुग्न त होइन तर कर तिर्नका लागि मान्छे राजी होला तर त्यो कर तिरे बापत उसले सेवा सुविधा पाउने कि नपाउने पाउने जस्तै हजुरले भन्नुभयो त्यो मकै पोल्ने खोला तर्ने नयाँ नयाँ शीर्षक हुने होइन अनौठा शीर्षक हो यहाँ के छ भने कानुनले नै स्पष्ट गरेछ कुनै पनि स्थानीय तहभित्र कसैले व्यवसाय दर्ता भएर जुन आधिकारिक रूपमा व्यवसाय सञ्चालन गर्छ त्यो व्यवसाय सञ्चालन गर्नेले स्थानीय सम्बन्धित स्थानीय तहमा दर्ता हुनुपर्दछ र प्रत्येक वर्ष व्यवसाय कर उसले तिर्नुपर्छ अनि त्यसकारण अब ज्योतिष चिना हेर्ने भनेको ज्योतिष ज्योतिषले त व्यवसाय नै उसले व्यवसायी रूपमा गर्नुहुन्छ र एउटा चिना हेरे बापत अनि एउटाका हस्तरेखा दुई चार मिनट हेरे बापत उहाँहरूले केही न केही त आम्दानी गर्नुहुन्छ त्यो आफूले गरेको आम्दानीको पर्सेन्टका हिसाबमा गर्ने नि त 1% भन्दा नि तलै हुन्छ 0.00 कति पर्सेन्ट उहाँले तिर्नुपर्ने हुन्छ तल यसलाई अलिक बढाइ चढाइ गरे जस्तो पनि मलाई लाग्छ किनभने कर लिँदाखेरि वार्षिक रूपमा लिन्छ वार्षिक रूपमा त्यसलाई दैनिकमा लाने हो नि त कतिपय कर त दिनको 1 पैसा पनि नपर्ने यहाँले भनेको एकदम सत्य होला जस्तो एउटा सडक चोक गल्लीमा मकै पोल्ने एकजना व्यक्ति जसले कर तिर्छ दैनिक रूपमा अथवा यहाँले भने वार्षिक रूपमा कर तिर्ला तर उसले त्यो कर तिरे बापत मेरो पेसा सुनिश्चित भयो हावाहुरी आयो भने मलाई केही सुविधा हुनसक्छ पानी पऱ्यो घाम लाग्यो भने छाताको केही व्यवस्था हुनसक्छ भन्ने ढङ्गको अथवा त्यो ठाउँमा अर्कोले आएर भोलि त्यहाँबाट हटाउँदैन कि भन्ने खालको उसको त्यो पेसागत सुरक्षाको ग्यारेन्टी अथवा सुनिश्चितता त छैन नि त त्यस्तो अस्थिर पेसा गरेको व्यक्तिलाई किन कर भन्ने प्रश्न पनि मान्छेले उठाउँछ यहाँ यस्तो छ नबुझेर पनि हुनसक्छ यसमा के भन्छ नि यो कर भनेको बाल बिटोरी कर अन्तर्गत पर्दछ बाल बिटोरी कर भनेको स्थानीय तहले आफूले निर्माण गरेको व्यवस्थापन गरेको हाट बजार इत्यादि तोकिएको ठाउँमा कसैले व्यावसायिक रूपमा डोकाभरि 1 डोका 2 डोका नाङ्लो 4 डोका नाङ्लो भनौँ त्यहाँ लगेर त्यो मकै पोलेर बिक्री गर्छ दिनभरि तर उसले चाहिँ त्यसको निश्चित रकम मात्रै तिर्छ 1 नाङ्लो अथवा 1 डोका भनौँ हाम्रो गाउँघरी भाषामा मकै उसले पोलेर बिक्री गर्यो भने उसको त्यहाँ तिर्ने कर भनेको त एउटा घुङ्गा बराबरको मात्रै हुन्छ धेरै त्यति पनि नपर्ला त्यति पनि नपर्ला न्यूनतमै हुन्छ त्यसकारण चाहिँ यसलाई अलिकस्न त्यो हाट बजार व्यवस्थापन गर्न त्यहाँ सेड आवश्यक होला त्यहाँ चाहिँ पानी पर्ला त्यसको लागि टहराहरू आवश्यक पर्ला त्यो त आखिरी स्थानीय तहले व्यवस्थापन गरिदिन्छ व्यवस्थापन गरे बापत थोरै थोरै त्यसको मर्म सम्हार पनि गरिरहनु पर्ने हुन्छ त्यसको लागि लिने कुरा हो र यो बाल बिटोरी कर अन्तर्गत पर्दछ र न्यूनतम औचित्य हेरेर उसको क्षमता उसको व्यापार प्रकृति हेरेर लिनुपर्ने हो हामीहरूले पनि हाट बजारमा लिने त्यसै गरी लिनुभएको छ उसलाई हाट बजार व्यवस्थित छ नि त कुरा हाम्रोमा एउटा मात्रै बेथरी हाट बजार मात्रै व्यवस्थित छ र करको दायरामा आएको छ त्यसलाई हामीले समय समयमा मर्मसम्हार पनि गर्छौँ र वार्षिक ठेक्कामा लगाएर जुन दर रेट हामीले तोकेर दिन्छौँ र ठेकदारले एकमुष्ट हामीलाई पैसा किस्ताबन्दीमा बुझाउँछ उसले हामीले तोकेको रेटभन्दा नबढाइकन कर चाहिँ उठाउने गर्दछ व्यवसाय सन्तुष्ट छन् अब जस्तो अहिले यो करले जसरी आइरहेको छ यसले कतै मुलुकमा लामो समयको सङ्घर्षपछि ल्याइएको शासन व्यवस्थालाई नै कतै असफल गराउने होइन भन्ने एकातर्फ छ भने अर्कोतर्फ चाहिँ जनप्रतिनिधिहरूले ठुलो सेवा सुविधा र तलब भत्ता लिने त्यसलाई परिपूर्ति गर्नका लागि आर्थिक स्रोतका रूपमा समेत अनावश्यक करहरू लियो भन्ने ढङ्गका तर्कहरू पनि छन् अब यहाँले देशैभरिको जवाब दिने कुरो त भएन तर मायादेवीकै हकमा तपाईँहरू लिएको करको व्यवस्थापन कसरी हुन्छ
हामीहरुले हाम्रो उद्देश्य नीति नै के छ भने कर तिरौं विकास निर्माणमा सहभागी बनौं भन्ने कुरा छ हामीलाई संघीय सरकार र प्रदेश सरकारले सशक्त अनुदान र सम्पूरक अनुदान भनेर दुई प्रकारको अनुदान दिन्छ अनि राजस्व बाँडफाँड त्यसपछि बाँकी रकम हामीले स्थानीय स्तरबाटै आन्तरिक आम्दानी गरेर सबै पैसालाई हाम्रो संचित कोषमा जम्मा गरेर त्यही अनुसारको वार्षिक बजेट बनाइन्छ र त्यही अनुसार विकास निर्माणदेखि लिएर कर्मचारी अनि पदाधिकारीहरूको सुविधा सबै कुरा त्यसबाट व्यवस्थापन गरिन्छ हामीले थोरै भए पनि त्यो कर सेवा शुल्क उठाएनौँ भने केन्द्र र प्रदेशको कति दिनसम्म भर पर्ने त्यो कुरा हुन्छ त्यसकारण जति सक्दो कर्मश आत्मनिर्भर हुनै जाने उद्देश्यले नै हामीले चाहिँ अहिले कर र सेवा शुल्कहरू उठाउने र त्यो उठाउँदाखेरि समाजलाई अनि नागरिकलाई समस्या नपर्ने गरी उठाउने गरी गइरहेका छौँ धेरै जसो कर त उसले निरन्तर तिरिरहेको थियो अहिले एकीकृत सम्पत्ति कर लगाउने भन्ने हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था थियो त्यही अनुसार हामी तयारी पनि गरिरहेका अवस्थामा अहिले सङ्घीय जुन बजेट आयो बजेट आउँदा आर्थिक ऐन आउँदाखेरि एकीकृतको सट्टा सम्पत्ति कर भनेर आयो सम्पत्ति कर आइसकेपछि सङ्घीय कानुनसँग त हामी बाजेर कानुन बनाउनु कार्यान्वयन गर्न सक्दैनौँ त्यसैलाई मिल्दोजुल्दो तरिकाले गर्दा हामीले सम्पत्ति कर भनेर लगायौँ सम्पत्ति कर भनेको कुनै पनि व्यक्तिको घर र त्यो घरले चर्चेको जग्गा त्यसको मूल्य निर्धारण गर्ने र त्यो सम्पत्ति कर तिर्नको लागि मूल्य निर्धारण गर्ने र त्यो मूल्यको आधारमा त्यसले वार्षिक कर लिने त्यसरी गरेका छौँ र हामीले त्यो जग्गाको उसको आम्दानी हुँदैन होइन त्यो स्थिर पुँजी हो हजुर हो कतिपय व्यक्तिहरूले के पनि तर्क गरेका छन् भने मसँग पुर्ख्यौली केही जमिन छ बन्जर जमिन छ तर त्यसको कारोबार जुन दिन गरेँ बिक्री गरेँ भने न त्यो आम्दानी हो तर त्यो स्थिर पुँजीको यति धेरै कर यति ठुलो पर्सेन्टमा कर लियो यसले गर्दाखेरि जग्गाको कुनै एउटा टुक्रा बेचेर कर तिर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने तर्क पनि गरिएको छ सम्पत्तिको मूल्याङ्कन गर्ने तर्क एकातिर होला तर हाम्रो मायादेवीको हकमा मात्रै म भन्न चाहन्छु हामीले सम्पत्ति कर भनेर सम्पत्ति त कर भनेपछि त सधैँ तिरिरहनु पर्यो सेवा शुल्क भएको उसले सेवाले मात्रै तिर्थ्यो होइन त्यसकारण प्रत्येक वर्ष तिर्नुपर्ने हुनाले व्यक्तिलाई तिर्न मार्न परोस् भनेर त्यो विभिन्न ठाउँको जस्तै तपाईँले भन्नुभयो बन्जर अब त्यसमा हामीले के गरेका छौँ भने जुन सिद्धार्थ के अरे लुम्बिनी रोड छ भैरवा लुम्बिनी त्यो रोडको दायाँ बायाँको छुट्टै मूल्य कायम गरेका छौँ कर प्रयोजनको लागि त्यसपछि पक्की सडकहरूको छुट्टै मूल्य छ ग्राभेल र कच्ची सडकको छुट्टै र खेती योग्य जुन जग्गा छ ऊ नभएको के अरे कच्ची बाटाहरू भएको त्यसको छुट्टै मूल्य गरेर एकदम न्यूनतम मूल्य उदाहरणको लागि तपाईँले जस्तै हाम्रो हाटी बनगाई भनेको सबभन्दा बजार एरिया नै भयो उता मर्चवारतिर जानेदेखि लिएर लुम्बिनीसम्म जाने हाटी बनगाईमा कसैले 10 धुरमा एउटा एक तले घर बनाएको छ भने त्यसको मोटामोटी हिसाब गर्दाखेरि सरकारी रेट कर प्रयोजनको लागि त्यसको 13 लाख जति त्यो उसको मूल्य आउँछ सम्पत्ति टोटल सम्पत्ति घर जग्गा सहित जग्गाको अनि उसको चाहिँ 1000 वर्ग फिटको घर बनेको छ भने 10 लाख त्यो घरको चाहिँ पक्की घरको मूल्य आउँछ अनि 10 लाखमा फेरि उसको बनावटको वर्षको आधारमा ह्रासकट्टी पनि हुन्छ जस्तै 1 वर्ष 3 वर्षसम्मको यति 3 देखि 6 वर्षसम्मको यति भनेर ह्रासकट्टी पनि हुँदै जान्छ मानौ उसले चाहिँ 10 वर्ष अगाडि बनाएको घर रहेछ भने उसको 15-20% ह्रासकट्टी पनि हुन्छ 10 लाखमा 20% जति ह्रासकट्टी हुँदा उसको 8 लाख जतिमा झर्छ अनि 12-8-20 लाखको उसको सम्पत्ति भयो भने उसले जम्मा त्यहाँ गाउँपालिकामा तिर्नुपर्ने रकम भनेको प्रति लाख
10 लाख देखि 20 लाख सम्मको हामीले 15 रुपैयाँ मात्र राखेका छौ 15 दुना 30 भनेको 300 बजार एकदम पकेट व्यापारिक एरियामा एउटा चाहिँ भैरवा लुम्बिनीको मेन सडकमा मेन सडकमा उले जम्मा वार्षिक 300 तिर्यो भने उ चाहिँ वर्ष दिनभरिलाई कर अरु त तिर्नु परेन ढुक्क हुन्छ त्यो भन्दा अझै भित्री रोडमा रहेछ भने त्यो रेसियो फेरि घट्छ त्यो अधिकतम हो भनेपछि भैरवा भैरवा लुम्बिनी सडकको मेन सडकमा रहेको कुनै एक तले घरले चाहिँ वार्षिक रूपमा 300 रुपैयाँ तिर्यो भने मात्रै तिर्छ हाम्रो उसको मायादेवीको हकमा त्यो भन्दा उसमा चाहिँ के रे बाहिरी ग्रामीण क्षेत्रमा अझै कम क्षेत्रमा त त्यसको तुलनामा अझै कम हुन्छ 100 पनि हाँस्छन् अहिलेका उहरू करदाताहरू यति थोरै लाग्दो रहेछ यो हाउगुजी पो रहेछ भन्छन् अहिले कर तिर्न आउँदा उनीहरूले धुरी कर त तिरिरहथे धुरी कर 200-150 तिरेकोले अहिले चाहिँ हाम्रोमा सम्पत्ति कर चाहिँ 68 रुपियाँ मात्रै तिर्नु परेपछि हाँस्छन् कि ओ सम्पत्ति कर लगाएर के गर्यो गाउँपालिकाले भन्ने हल्ला थियो हाम्रो गाउँमा यहाँ आउँदा मैले 68 रुपियाँ मात्रै तिरेँ भनेर खुसी भएर यो त केही यदि यदि कम मूल्यमा कर निर्धारण गर्नुभएको छ होइन तपाईँहरूका खर्च व्यवस्थापन चाहिँ कसरी हुन्छ विकास बजेट त कतै कटौती हुने होइन भन्ने चिन्ता पनि मान्छेलाई छ कटौती हुँदैन र हाम्रो दायरा पनि धेरै छन् अनि धेरै क्षेत्रबाट आउँदाखेरि थोरै थोरै गर्दा पनि हामीले वार्षिक करिब 4 करोड जति आन्तरिक आम्दानी गर्ने लक्ष्य राखेका छौँ जहाँसम्म त्यो लक्ष्य पुरा हुन्छ हामी त्यही कर थोरै उठाएर विकासको गति कम त हुने होइन भन्ने चिन्ता यदि कसैले गर्यो भने त्यसको जवाफ होइन चिन्ता गर्यो भने अब आवश्यकता अनुसार र तिर्न सक्ने सामर्थ्यको अनुसार समसामयिक गर्दै अथवा लग्न सकिन्छ त्यो भविष्यका कुरा हुन् अहिले चाहिँ कर तिर्ने बानी पहिला बानी पर बसाल्नु पनि पर्छ त्यसपछि मान्छेले यो कर त तिर्नु पर्दो रहेछ यसले हामीलाई विकास निर्माणमा सघाउ पुग्दो रहेछ भन्ने भावना पनि हुन्छ त्यस कारण अब यो त करको कुरा गर्नुभयो यहाँले होइन हजुर हजुर अलिकति यो सेवा शुल्क दस्तुरका सन्दर्भमा पनि धेरै टिका टिप्पणी भएका छन् हजुर अहिले हस्पिटलमा एउटा बच्चा जन्मियो भने त्यो सुत्केरी आमालाई आते जाते यातायात खर्च भनेर सरकारले 1,000 रुपियाँ दिने व्यवस्था पनि थियो अहिले तपाईँहरू स्थानीय सरकारले कसरी व्यवस्थापन गरेका छ त्यो त्यो पनि थाहा छैन होइन अब त्यो सुत्केरीले जन्माएको बच्चाको नाम दर्ता गर्दाखेरि 1,000 रुपियाँ अथवा 1,500 रुपियाँ जन्म दर्ता भनेर पनि कतिपय ठाउँमा शुल्कहरू निर्धारण भएका छन् यसमा चाहिँ कुनै स्थानीय तहले त्यसो गर्नुभएको छ भने त्यो गर्नु चाहिँ गलत हो हामीले चाहिँ मैले त्यो भन्छु मैले व्यक्तिगत रूपमा किनभने सङ्घीय कानुनले नै के भन्छ भने घटना दर्ता भनेको जन्म विवाह मृत्यु बसाइसराई सम्बन्ध विच्छेद यिनीहरू जो छन् 35 दिनसम्म निःशुल्क चाहिँ गरिदिनुपर्छ त्यसपछि न्यूनतम शुल्क लगाउन सक्छ हामीले चाहिँ घटना दर्ता विलम्ब शुल्क भनेर सबैको छुट्टा छुट्टी नगरेर घटना दर्ता विलम्ब शुल्क भनेर गत 3 वर्षदेखि अहिले यो चालु वर्षमा पनि ₹50 मात्रै लिने गरेका छौँ 35 हिजो पनि त्यही थियो हिजो पनि थियो अर्को अघिल्लो आर्थिक वर्षमा पनि त्यही थियो भनेपछि त्यो नोमिनलै हो त्यो धेरै पनि होइन र 35 दिनसम्म कसैले दर्ता गराउँछ भने पैसा लागेन त्यो निःशुल्क नै गर्नु पर्यो अनि 35 दिनपछि लगाउँदाखेरि जम्मा 50 रुपियाँ विलम्ब शुल्क भनेर लिन्छ दर्ता गराउनु पर्छ भन्ने ढङ्गको जनचेतना फैलाउने दायित्व पनि त फेरि स्थानीय सरकारको हो नि हो नि हामीले वडा सदस्यहरू वडा अध्यक्षज्यूहरू मार्फत त्यसपछि मिडियाहरू तपाईँहरू जस्ता मिडियाहरू मार्फत अनि एफएम मार्फत यो चाहिँ घटना दर्ता समयमा गराउनुहोस् अनि आफ्नो सामाजिक सुरक्षा भत्ता लिनको लागि योग्य हुनुहोस् अनि बच्चालाई भोलि बिहान नागरिकता बनाउँदादेखि स्कुल पढ्दासम्म त्यो जन्म दर्ता चाहिन्छ त्यसकारण चाहिँ 35 दिनभित्रै सकेसम्म सबैले गराउन् भनेर नै त्यो 35 दिनसम्म निःशुल्क गराएको सङ्घीय कानुनले नै र 35 दिनसम्म पनि कसैले दर्ता गराउँदैन अनि कमसेकम त्यो थोरै भए पनि विलम्ब शुल्क लियो भने ए शुल्क लाग्छ भनेर 34 दिनभित्र आइदियो भने त छिटो दर्ता गरोस् भन्ने कुरा अर्को जुन हस्पिटलमा बच्चा जन्माएको 1,000 दिने जुन कुरा गर्नुभएको छ नि यसमा चाहिँ हामीले जुन
गर्भवती महिला जुन आमा भन्नुहुन्छ उहाँहरू स्वस्थ हुनुहोस् र छोरा र छोरीमा जुन विभेद छ नि हाम्रो समाजमा त्यो पनि विभेद पनि अन्त्य होस् भनेर अहिले हामीले यो वर्षदेखि के व्यवस्था गरेका छौँ भने जुन महिलाले आफ्नो गर्भवतीको जुन परीक्षण गर्छ नि स्वास्थ्य परीक्षण सबै स्वास्थ्य परीक्षण नबिराइकन नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण पनि गराएको र उसले स्वास्थ्य संस्थामै बच्चा जन्मायो भने छोरी जन्माउने जन्मिएको हकमा मान्छेलाई आत्मग्लानी हुन्छ नि त्यो आमाको पोषणको लागि केही न केही सहयोग पुगोस् भनेर जसले चाहिँ पुरै स्वास्थ्य परीक्षण पनि गराएछ र स्वास्थ्य संस्थामै जन्माएछ भने छोरी जन्माउने आमालाई पोषण बापत भनेर 1000 भत्ता दिने व्यवस्था गरेका छौँ हामीले त्यसले त्यो अतिरिक्त हो कि अतिरिक्त त्यो पहिलाको 1000 पहिलाको छँदैछ प्लस चाहिँ त्यो दिने गराएको त्यसले दुईवटा फाइदा हुन्छ एक त उसले प्रत्येक परीक्षण स्वास्थ्य संस्थामा गर्ने भयो अर्को कुरा स्वास्थ्य संस्थामै गएर सुत्केरी हुँदाखेरि ऊ चाहिँ जोखिम मुक्त हुने भयो सुरक्षित चाहिँ सुत्केरी हुने बच्चा जन्माउने अवस्था हुने भयो त्यसरी गरेका छौँ अब हामी कार्यक्रमको अन्त्यमा छौँ अहिले देशैभरि नै कर बुझाउन जाँदा स्थानीय सरकारहरूमा कर बुझाउन जाँदाखेरि सेवाग्राहीहरू मूर्छा पर्ने ढङ्गका समेत समाचारहरू कतिपय ठाउँमा आएका छन् लामो समय झन्डै 20 वर्षपछि जनप्रतिनिधिहरू आए अब हाम्रा समस्याहरूमा मलम लाग्छ भनेर जुन एउटा अपेक्षा बोकेका सर्वसाधारण थिए उनीहरूलाई त्यो फरक खालको जुन एउटा अनुभूति भयो यो यहाँले भने जस्तो मायादेवी गाउँपालिकामा चाहिँ त्यस्ता खालका घटना नहुन् यहाँहरूको गाउँपालिकामा अत्यन्तै सेवाग्राही मैत्री वातावरण सिर्जना होस् यहाँको यो गाउँपालिकाले जुन न्यूनतम यहाँले भनेअनुसार न्यूनतम कर र सेवा शुल्क दस्तुरको कुरा यहाँले गर्नुभयो यो समय र संवादका लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो र जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि यो जुन आफ्ना गाउँपालिकाका बारेमा र यो करको बारेमा धेरै मिडियाहरूमा टिका टिप्पणी भइरहेको अवस्थामा हाम्रो गाउँपालिकाको यथार्थ चित्रण तपाईँहरूको मिडिया मार्फत जनतामा जन पुर्याउने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु र मैले अन्य स्थानीय तहदेखि लिएर आम नागरिकलाई र हाम्रो जनप्रतिनिधि र कर्मचारी साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने कर्मचारी र जनप्रतिनिधि भनेको एउटा रथको दुई पाङ्रा हुन् एउटा पाङ्रा कमजोर भयो अथवा खुस्कियो भने त्यो रथ गुड्न सक्दैन त्यसकारण चाहिँ जनप्रतिनिधि र कर्मचारी मिलेर अहिले जुन हाम्रो नयाँ राज्यको संरचना छ यो सङ्घीयता कसै असफल हुने त होइन भन्ने जुन जनमानसमा बुद्धिजीवी सर्कलमा जुन ऊ अलिकस्न चिसो पसेको छ त्यसलाई अन्त्य गर्ने एउटा मात्रै अचूक उपाय भनेको जनप्रतिनिधि र कर्मचारी मिलेर काम गर्ने र जनता जनप्रतिनिधिले राम्रो नीति तथा कार्यक्रम बनाइदिने र त्यो नीति तथा कार्यक्रमलाई सही ढङ्गले कर्मचारीले इमान्दारीपूर्वक कार्यान्वयन गर्यो भने यो हाम्रो रूपन्देही लगायत सम्पूर्ण नेपालको स्थानीय तहबाट जनताले छिटो छरितो र गुणस्तरीय सेवा पाउनेछन् र यो समृद्ध जुन नेपाल बनाउने परिकल्पना छ प्रत्येक राष्ट्रले पनि समृद्ध नेपाल भनेको छ प्रत्येक स्थानीय तहले पनि समृद्ध गाउँपालिका प्रदेशले पनि नगरपालिका प्रदेशले पनि त्यही भनेको छ यो पुरा हुन्छ त्यसको लागि सबैको कर्मचारी जनप्रतिनिधि आम नागरिक र तपाईँहरू जस्ता मिडियाकर्मी सबैको महत्त्वपूर्ण भूमिका रहन्छ र सबैले सकारात्मक सोच सकारात्मक अनुसन्धान अन्वेषण विश्लेषण गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसरी नै जानुपर्छ हस् निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियो आइदिनु हो यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ कर वृद्धि होइन करका दायराहरू वृद्धि गर्नुपर्छ स्थानीय सरकारहरूले जुन विकासका र समृद्धिका कुरा गरिरहेका छन् त्यो विकास र समृद्धि जनतालाई कर थोपरेर होइन करका विकल्पहरू खोज्न आवश्यक छ र सङ्घीयता
लाई असफल बनाउने ढङ्गले जुन ढङ्गका चर्चा परिचर्चाहरू भएका छन् यो शासन व्यवस्था आफैमा खराब होइन यसलाई सही ढङ्गले व्यवस्थापन गर्नका लागि आजका हाम्रा अतिथिले भने जस्तै जनप्रतिनिधि कर्मचारी र नागरिकहरूको समेत सहभागितामा समाज हामीले कल्पना गरेको समाज निर्माण हुन सक्छ आजको यो कार्यक्रमको यही निष्कर्ष सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते